हेलो भाइ, मेरो नाम राम विकास राय हो। आज म के पढाउँछु भने दुईटा प्रश्न छ। एउटा प्रश्न के हो, नेपालमा ७७ वटा जिल्ला छ अनि त्यो ७७ वटा जिल्ला कहिले विभाजन भयो? र अर्को प्रश्न के छ भने नेपालमा ७ वटा प्रदेश छ अनि कुन प्रदेशमा कतिवटा जिल्ला छ? त्यसको म आज ट्रिक दिन्छु। कसरी याद गर्ने हो भनेर ट्रिक दिन्छु। विद्यार्थीहरू त याद गरिरहेको हुन्छ तर फेरि बिर्सिरहेको हुन्छ। र म आज यस्तो ट्रिक दिनेवाला छु कि त्यो ट्रिकले गर्दा विद्यार्थीहरू कहिले बिर्सिनेवाला छैन। लौ त हामी प्रश्न नम्बर 1 मा जाउँ। प्रश्न नम्बर 1 के हो भने नेपालमा ७७ वटा जिल्ला छ भने त्यसको विभाजन कहिले भयो? यसको पुरै मिति हो विक्रम सम्वत 2072 भाद्र 5 गते। अर्को प्रश्न के हो भने नेपालमा 7 वटा प्रदेश छ अनि कुन प्रदेशमा कतिवटा जिल्ला हो? त्यसको म ट्रिक दिन्छु 2 नम्बर प्रश्नमा। यहाँ नम्बर अफ प्रोभिन्स राख्ने। यहाँ नम्बर अफ डिस्ट्रिक्ट राख्ने। म एउटा कोड लेख्छु अनि त्यो कोडको मतलब के हो भने म पछि बुझाउँछु। 27 64 521। यो 2 को मतलब भयो 2 नम्बर प्रदेश, 7 को मतलब भयो 7 नम्बर प्रदेश, 6 को मतलब भयो 6 नम्बर प्रदेश। यस्तै गर्दा गर्दा जे नम्बर हो त्यो प्रदेश बुझ्ने हो। अनि यहाँदेखि 9 बाट सुरु गर्ने हो। 9 10 11। 2 नम्बर प्रदेशमा के बुझ्ने हो भने 2 नम्बर प्रदेशमा 9 वटा जिल्ला छ। सरी यो अलि मिस्टेक भयो। यहाँ 8 बाट सुरु गर्ने हो। 8 बाट सुरु गर्ने। 8 9 10। यहाँ 2 नम्बर प्रदेशमा 8 वटा जिल्ला छ, 7 नम्बर प्रदेशमा 9 वटा जिल्ला छ, 6 नम्बर प्रदेशमा 10 वटा जिल्ला छ, 10 पछि 11 आउँछ। यस्तै गर्दा गर्दा यहाँसम्म 1 सम्म लेख्ने हो। यहाँ 12 13 14। 5 नम्बर प्रदेशमा 12 वटा छ, 3 नम्बर प्रदेशमा 13 वटा छ, 1 नम्बर प्रदेशमा 14 वटा छ। आजको यही 2टा प्रश्न थियो। आजको लागि यतिकै नै छ। म फेरि अर्को भिडियोमा भेट्नेछु।